एसडी नेपाल एसडी टेलिभिजन अब तपाईँ सँगसँगै। दर्शकबिन आज हामी बर्दिया जिल्लाको 12 बर्दिया नगरपालिकामा छौँ। यहाँका विविधता र यहाँका टुरिज्म पर्यटनका विषयहरू, यहाँ विकास निर्माणका गतिविधिहरू, यहाँ जनप्रतिनिधिका अवस्था, त्यो विषयमा हामीले रिपोर्टिङ गर्ने क्रममा आएका थियौँ र विशेष परिस्थितिलाई जोडेर हामीले जिसोमा चाहिँ विषयवस्तुलाई जोडेर हामीले कुराकानी गर्ने गर्छौँ। त्यसै क्रममा आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जुन लामो समय राजनीतिक सङ्घर्षमा लागिरहनु भएको र अहिले चाहिँ लुम्बिनी प्रदेशका प्रदेशसभा सदस्य हुनुहुन्छ र यही बर्दिया जिल्लाको 1 का 2बाट उहाँ प्रदेशसभा सदस्य पनि हुनुहुन्छ र उहाँ चाहिँ अहिले यो सरकारका एउटा अङ्ग पनि हो। उहाँ यो सरकार लुम्बिनी प्रदेश सरकारका पार्टीको हिसाबले उहाँ एउटा अङ्ग पनि हो, यो प्रदेशको लिड गरिरहनु भएको छ र यो क्षेत्र समग्र यो क्षेत्र र राजनीतिक विषयलाई जोडेर प्रदेशको अवस्था के छ त्यो विषयमा जोडेर उहाँलाई हामी निम्ति आएका छौँ। स्वागत छ। हस्, धन्यवाद, नमस्कार। हजुरको नाम के पर्यो? म तिलकराम शर्मा, हिमाल। धेरैले मलाई हिमाल भनेर चिन्ने हुन्छ देशव्यापी रूपमा। तिलकराम शर्मा यो चुनाव लडिसकेपछि आएको सरकारी नाम तिलकराम शर्माबाट पनि म परिचित छु। अनि यो क्षेत्रमा तपाईँ लामो समयदेखि जनयुद्धकालदेखि नै सङ्घर्षमा लाग्ने जनताको लागि काम गर्दै हुनुहुन्छ। अहिले पहिलाको परिवर्तन, धेरै परिवर्तनहरू आयो देशमा, जनताले परिवर्तन पाए त? होइन, यस्तो हो। अब यो परिवर्तन धेरै भयो हैन, राजनीतिक परिवर्तन भयो। सामाजिक रूपमा चाहिँ जसरी आर्थिक रूपमा जो परिवर्तन हुनु पर्थ्यो सामाजिक रूपमा नि केही भयो। आर्थिक रूपमा परिवर्तन खासै अनुभूति नेपाली जनताले गर्न पाएको छैन।
त्यो कुरा तपाईँले उठाएको विषय ठिक हो। अबको हाम्रो आवश्यकता भनेको आर्थिक क्रान्तिको आवश्यकता नै हो। नेपालमा राजनीतिक क्रान्ति एक किसिमबाट पुरा भयो जस्तो लाग्छ मलाई, किनकि हामीले अहिले जो संविधान बनाएका छौँ, नेपाली जनताका प्रतिनिधिहरूले संविधान सभाद्वारा निर्वाचित प्रतिनिधिहरूद्वारा जुन संविधान बनाइएको छ, यो संविधान ले समाजवाद उन्मुख भनेर आफूलाई लक्षित गरेको छ। त्यो हिसाबले जाँदाखेरि हामी अब हाम्रो समृद्धि नै हो मूल एजेन्डा हाम्रो त्यहाँ हुनुपर्छ। लामो समयदेखि राजनीतिमा हुनुहुन्छ, पहिलाको अभ्यास र अहिलेको अभ्यासमा के फरक छ? अब यस्तो पहिलाको अभ्यास यही नै सबभन्दा ठुलो अहिले च्यालेन्ज पनि हो राजनीतिक दलहरूको नामले, नेपाली राजनीतिक दलहरूको लागि, लिडरहरूको लागि र हाम्रो पार्टीलाई पनि। किन भन्दा हिजो मान्छेले जे गर्थे आज पनि त्यही गर्ने हो भने हिजो र आजको फरक के भयो त भन्ने कुरा यो एकदम तपाईँले जे क्वेसन मसँग उठाउनु भयो यो आम नेपाली जनताले उठाउने क्वेसन हो, म त्यसरी बुझ्दछु। खासै मान्छेले चाहिँ एउटा परिवर्तनको फिलिङ गर्न नपाउनुको कारण पनि त्यही हो जस्तो लाग्छ मलाई। त्यो हुँदा हाम्रा कार्यशैलीहरूमा हाम्रो सुधार हुनु पर्यो, हाम्रा काम गर्ने शैलीहरू, हाम्रो ब्युरोक्रेसी, हाम्रा राजनीतिक लिडरहरूको सोच्ने तरिका, होइन, यी कुराहरूमा समग्र हामीहरूको एउटा सोच्ने तरिकामै केही फरक हुनुपर्छ जस्तो लाग्छ मलाई। अब एउटा हरेक कामलाई निरन्तरता सोचेर हुन्न, लिपमा सोच्नु पर्यो, होइन। हाम्रो आवश्यकता के हो, त्यो आवश्यकतालाई हामीले कति सम्बोधन गर्न सक्यौँ, कति फुलफिल गर्न सक्यौँ त्यो आवश्यकतालाई भन्ने किसिमबाट जनताको अपेक्षा चाहना के हो, भावना के हो, त्यसलाई हामीले कति सम्बोधन गर्न सक्यौँ भनेर सोच्नुपर्छ। त्यो गर्ने नेतृत्व गर्ने भने त सरकारले हो। हामी दुईवटा राजनीतिक दलहरू हिजो माओवादी र एमाले वास्तवमा एउटै बनाएर चाहिँ नेपालमा एउटा समृद्धि, सुशासन, खुसियाली ल्याउन पर्छ भनेर हामी चाहिँ सोचेका थियौँ। दुर्भाग्य प्रधानमन्त्रीबाट नै अब देशको दुर्घटना गराउने खालको काम भयो, संविधानै नष्ट गर्ने खालको काम भयो। हामी त्यसका विरुद्ध आन्दोलनमा जान बाध्य भयौँ र नेपाली जनताको चाहिँ प्रयास र त्यसपछि गएर अदालतको समेत सकारात्मक एउटा निर्णयको कारण आज हामी फेरि एउटा नयाँ त्यो कुरालाई अगाडि बढाउने पोजिसनमा छौँ। नयाँ सरकार बनेको छ। अब नयाँ सरकार क्षेत्रबाट तपाईँले प्रतिनिधित्व गर्नुभयो, यो क्षेत्रबाट प्रतिनिधित्व गरेपछि यो क्षेत्रको समग्र विकासको हेर्दाखेरि यो बर्दिया जिल्ला एउटा टुरिज्मको हिसाबले पनि एउटा अगाडि बढेको जिल्ला पनि मानिन्छ र बाँकी र बर्दिया एउटा ठुलो पर्यटन सम्भावना बोकेको क्षेत्र हो यो लुम्बिनी प्रदेशभित्रका। अनि त्यसमध्ये अब यहाँका विकास निर्माणका कुराहरू, यहाँका अरू गतिविधिहरूका कुन ढङ्गले भइरहेको छ? तपाईँले जनताको जनप्रतिनिधि हुनुहुन्छ। अब यस्तो हो, म राजनीतिक रूपमा हिजोदेखि नै थिएँ। 64 सालमा जब हामी संविधान सभाको निर्वाचनमा हामी सहभागी भयौँ, बर्दियाका 4वटै निर्वाचन क्षेत्र नेकपा माओवादीले जित्यो, हामीले जित्यौँ। त्यतिखेर म पार्टीको इन्चार्ज थिएँ। म त्योभन्दा अगाडि बर्दियामा कुनै बाटोघाटो ग्रेभल थिएन, निश्चित ठाउँ बाहेक अरू केही थिएन, पुलपुलेसाहरू थिएनन्, बडा खालको दुरावस्था चाहिँ थियो वास्तवमा भनियो भने। शैक्षिक हिसाबले पनि धेरै पछाडि परेको स्थिति थियो, शैक्षिक गुणस्तर राम्रो थिएन। हामी त्यसमा निरन्तर लाग्यौँ। पहिलो प्रयास मैले के सोचेँ भने नेपालका राजनीतिक दलहरूको बारेमा त म यहाँको लिडर भएको हुँदा म सोच्न सक्दिनँ, तर जिल्लामा भएका राजनीतिक दलहरूलाई सोच्ने तरिकामै एक ठाउँमा ल्याउनुपर्छ, बर्दियाको विकासको लागि, बर्दियाको समृद्धिको लागि, बर्दियाको सम्भावनाको लागि भन्ने भएर मैले त्यो खालका कदमहरू चालेँ र त्यसमा एक हदसम्म सफल पनि भएँ। म जस्तो राजनीतिक दलहरूको बिचमा सम्बन्ध सकारात्मक गराउने कुराहरू चाहिँ देखि लिएर यहाँका विकासहरूको बारेमा काम गर्दाखेरिमा खुट्टा तान्ने होइन, सहयोग गर्नुपर्छ भन्ने एउटा आम धारणाको विकास गराउने कुराहरू राजनीतिक दलको खिचातानीको कारणले चाहिँ काम नहुने भन्दा होइन, त्यो गर्न हुन्न भनेर चाहिँ कामलाई बढी प्रभावकारी बनाउन सबैतिर एउटा सपोर्ट खालका भावनाहरू यी कलाहरू गरियो र त्यतिखेर सरकार भइसकेपछि अब भेरी डाइभर्सनको काम पनि सुरु गरियो। यहाँ पुलहरू, कोठियाघाटको पुल अब यो चाहिँ उही सुस्ता गए जस्तो स्थिति थियो भनेपछि अब कोठियाघाटमा पुल निर्माण गरियो, उतापट्टि सत्तीघाटमा पुल निर्माण गरियो, होइन, भेरी डाइभर्सनको सुरुवात भयो। लगायतका चाहिँ जब्दीघाट पुल, अहिले त दुर्भाग्य जब्दीघाट पुल चाहिँ अब भत्केको अवस्थामा छ। त्यो कन्स्ट्रक्सन कम्पनीको चाहिँ कमजोरीको कारण यद्यपि त्यो मुद्दा अदालतमा छ विचाराधीन रूपमा। त्यसो हुँदाखेरि यो अवस्थाबाट अहिले हेर्दाखेरि बर्दिया जिल्लामा धेरै बाटाहरू कालोपत्रे भएको तपाईँ देख्नुहुन्छ, धेरै पुलपुलेसाहरू बनेको तपाईँ देख्नुहुन्छ। मलाई लाग्छ अब 2-4 वर्षभित्र बर्दिया जिल्लामा हामी अब जे होस् विकासको एउटा चाहिँ त्यो भौतिक विकासको हिसाबले भन्ने नै नयाँ ठाउँमा पुग्छौँ। अर्को भेरी डाइभर्सन आइसकेपछि अब चैते 12 मास खेतीपातीको सुरुवात यहाँ हुँदैछ, आधुनिकीकरणको पनि क्रमशः सुरुवात हुँदैछ। कृषि हो बर्दियाको अर्को सम्भावना। तपाईँले टुरिज्मको कुरा गर्नुभयो, बर्दिया राष्ट्रिय निकुञ्ज हामीसँग छ, होइन, संसारभरि नै भनौँ न दक्षिण एसियामै सबभन्दा अब चर्चित राष्ट्रिय निकुञ्ज हाम्रो छ।
बर्दिया राष्ट्रिय निकुञ्ज हामी त्यसमा गौरव पनि गर्छौँ हामी हैन यद्यपि अरूले समस्याहरू पनि अब अहिले बाघका समस्याहरू यिनी कुराहरू आएका छन् त्यसलाई कसरी व्यवस्थापन गर्ने त्यो कुरो अर्को ठाउँमा छ भनेपछि त्यस्तै हामीसँग अरू सिमसार क्षेत्रहरू पनि छन् जस्तो सतखलुवा छ उता बडैया ताल छ हैन त्यस्तै गएर चाहिँ अब विभिन्न खालका ताल तलैयाहरू छन् हामीसँग हैन त्यस्तै गएर चाहिँ अब कृष्णसार वन्यजन्तु कृष्णसार हैन लोपोन्मुख अब कृष्णसार हामीसँग छ हैन यस्ता थुप्रै खालका कुराहरू डल्ला होमस्टे एउटा राष्ट्रिय रूपमा चर्चित मुख्य होमस्टे नै हो त्यो लगायत अहिले हामीसँग त करिबन 8-9वटा होमस्टे गाउँहरू छन् हामीसँग हैन सायद यदि धेरै भएको कमै जिल्ला होला होमस्टेहरू भएको यो खालको अहिले हो एकदम ग्रामीण विकास एकदम त्यो खालको छ यो क्षेत्र बर्दिया जिल्ला खास गरी सहरीकरण भन्दा पनि गाउँ बढी ठुलो छ यसको भूगोलको हिसाबले ठुलो हैन हामी के चाहन्छौँ भन्दाखेरि बर्दिया जिल्लालाई रहोस् प्राकृतिक रूपमा यस्तै रहोस् र अझ सुन्दर बनोस् भन्ने पनि हो कृषिलाई प्राथमिकता दिनुपर्छ आज हामी यहाँ आउँदाखेरि चाहिँ यो पार्कको गाउँमा चाहिँ एउटा पार्क चाहिँ हामीले हेरौँ यो कल्पना कसरी गरियो कि अब हेर्नुहोस् यी पार्कहरू बर्दिया जिल्लामा धेरै यो बेपत्ता पार्क हो बर्दिया जिल्ला नेपालमै सबभन्दा बढी बेपत्ता हुनेहरूको जिल्ला हो हैन सगुनलाल चौधरीको घर यहीँ नजिकै हो त्यसैकारण यो बेपत्ता पार्कको रूपमा यो पार्क हामी निर्माण गरिराखेका छौँ यहाँका स्थानीय समुदायहरू त्यसमा लागिराखेका छन् र हाम्रा बेपत्ता परिवारहरू लागिराखेका छन् स्वयं सगुनलाल चौधरीको चाहिँ छोराले यसको नेतृत्व गरिराख्नु भएको छ हैन बर्दिया जिल्लाभरका बेपत्ताहरूको चाहिँ एउटा स्मरणमा यहाँ चाहिँ स्मारिकाहरू बनाउने हामी तयारीमा छौँ हैन यस हिसाबले त्यस्तै गरेर शान्ति पार्क हामीसँग छ योभन्दा अलिकति दक्षिण जानु भने 11 नम्बर ओडामा हैन रानी जरुवा छ शहीद विष्णु धनी पार्क रानी जरुवा छ हैन बर्दिया जिल्ला यही 12 बर्दिया भित्रैको कुरा गर्नुहुन्छ भने हैन यस्ता पार्कहरू छन् त्यस्तै राजापुर क्षेत्रमाथि गेरुवामा छ शहीद पार्क छ त्यहाँ माथि इन्टेक जहाँ चाहिँ अब त्यो राजापुर क्षेत्रभरि नै त्यो भनौँ न पुरानो 11 गाविस अहिले राजापुर नगरपालिका र गेरुवा गाउँपालिका सबै सिंचित हुने त्यहीँबाट पानी निकास गरेर भने त्यहाँ हाम्रो बेपत्ता शहीद पार्क छ हैन यस्ता हामीसँग धेरै पार्कहरू छन् सरकारको एउटा चाहिँ त्यो तपाईँकै पार्टीको सरकार लगायतको साकार गर्ने सरकारसँग साकार गरेर तपाईँहरू लुम्बिनी प्रदेशमा तपाईँकै पार्टीका नेता मुख्यमन्त्री हुनुहुन्छ अहिले र तपाईँ पनि एउटा कहीँ न कहीँ पार्टीको एउटा प्रमुख केन्द्रको बिन्दुको रूपमा लुम्बिनी प्रदेशमा तपाईँ हुनुहुन्छ अहिले लुम्बिनी प्रदेशमा सरकार विस्तार भएको कारण के रहेछ सरकार विस्तार भइरहेको कारण के अब यस्तो हो लुम्बिनी प्रदेश अब राष्ट्रिय रूपमा देशमा प्रधानमन्त्री चाहिँ असफल भएको पनि देखिरहेको अवस्था छ मन्त्री परिषद विस्तार भएको अवस्था छ झन्डै लगभग 1.5 महिनापछि उहाँले चाहिँ 1.5देखि 2 महिनापछि एउटा परराष्ट्र मन्त्री नियुक्त गर्नुभएको छ अवस्था हो हिजो तर उहाँको केन्द्रमा चाहिँ मन्त्री परिषद विस्तार नभएको कारणले कि प्रदेशमा पनि नभएको कारणले के एउटै रहेछ सिनारू के हो अब यस्तो हो अब राजनीतिक प्रभाव त तलको माथि नै पर्छ माथिको तल नि पर्छ अन्तर्राष्ट्रिय प्रभाव समेत पर्छ हैन नेपाल एउटा भौगोलिक रूपमै हामी विशिष्ट ठाउँमा छौँ म पार्टीको केन्द्रीय सदस्य पनि हुँ हैन अब सामान्यतया बुझ्छु राजनीति गरेकै धेरै हो हैन त्यो हिसाबले जाँदाखेरि हाम्रो कस्तो रहेछ नेपालको स्थिति भने हामीले चाहेर सजिलै अगाडि बढ्न सक्ने स्थिति गाह्रो रहेछ त्यो विभिन्न खालका खेलखण्डहरू हुँदो रहेछन् मैले एकछिन मलाई भन्न दिनुहोस् हैन त्यो खालको एउटा जटिल एक किसिमबाट जाम्न त भन्यो त्यसलाई अर्को किसिमबाट अवरोध सिर्जना भइहाल्ने अर्को पङ्क्ति अर्को तरिका लागिहाल्ने खालको स्थिति जुन छ त्यसले गर्दाखेरि पनि हामी सही दिशामा अगाडि बढ्न सक्दैनौँ गत केपी ओलीले प्रतिगमनको कदम चालेको पनि केपी ओलीकै आफ्नै बलबुताले मात्रै होइन त्यसका पछाडि विभिन्न खालका कारणहरू छन् त्यो कुराहरू प्रष्ट नेपाली जनताले बुझि पनि सकेका छन् भनेपछि यो खालको राजनीतिक जटिलतामा हामी छौँ अब अहिले सङ्घीय सरकार बन्न सकिराखेको छैन पूर्णता पाउन सकिराखेको छैन सम्भवतः 1-2 दिनभित्र पूर्णता पाउँछ भन्ने कुरो सुनिएको छ मैले तपाईँले के हुन्छ भने विभिन्न मन्त्रालयहरू हुन्छ त्यसको विभाग हुन्छ जनताले सेवा पाउने एकदम सेवा प्रवाह हुने निकाय हुन्छ त्यो मन्त्रालयमा मन्त्रीविहीन भएपछि त्यो निर्णयहरू महत्त्वपूर्ण निर्णयहरू हुँदैन चाहे केन्द्रको सङ्घीय सरकार हो चाहे प्रदेशिक सरकार हो त्यो अवस्था सेम यस्तो भइरहेछ यति लामो यात्रा भइरहेछ अनि जनताले सेवा कसरी पाउने लुम्बिनी प्रदेश कहीँ कतै सरकार असफल भएको अवस्था त होइन त्यस्तो छैन लुम्बिनी प्रदेशमा कुनै हामी राजनीतिक दलहरूको बिचमा जो हामी सहकारी गरेका छौँ हैन ती राजनीतिक दलको बिचमा कुनै विवाद छैन हामी को सहभागी हुने क्याबिनेटमा भन्ने कुराको पनि हामीसँग करिब टुङ्गिसकेको स्थिति छ सबै पार्टीबाट त्यसो हुँदाखेरि अब के छिटै हुन्छ 1-आध हप्ताभित्र यो चाहिँ पुरा हुन्छ तपाईँ राजनीतिक केन्द्रबिन्दुमा राष्ट्रिय स्तरमा तपाईँ प्रचण्डसँग धेरै नजिक हुनुहुन्छ यो प्रदेशभित्र
लामो समय तपाईँ जनयुद्धकालमा उहाँसँगै हिँडेर काम गर्नुभयो, तपाईँसँग थुप्रै काम गरेका नेताहरू ठाउँमा पुग्नुभयो। तपाईँले आफ्नो साधारण जीवन जुन बिताइरहनु भएको छ, यो किन यस्तो हो? अरू अगाडि गए, तपाईँ यहाँ पछाडि पर्नुभयो, कारण के रहेछ त? यस्तो हो, प्रचण्डसँग सबैजना नजिक छन्, म मात्रै होइन, धेरै नजिक छन्। हो, प्रचण्डसँग नजिक हुनेहरू केही अलि विशिष्ट होलान्, उनका केही ब्याकग्राउन्ड पनि होलान् होइन, उनको चाहिँ केही पुर्ख्यौलीहरू होला, त्यो पनि आफ्नो ठाउँमा छ होइन। अब प्रचण्ड आफै साधारण मान्छे हो। अहिले प्रचण्ड अलि भारी भरकम मान्छेले जसरी बुझ्छन्, त्यो त के हो त भन्दाखेरि एउटा लिडर भइसकेपछि यो स्तरको एउटा राष्ट्रिय लिडर सिङ्गो देशको चाहिँ राजनीतिको केन्द्रबिन्दुमा प्रचण्ड हुनुहुन्छ। हिजोदेखि नै जनयुद्ध सुरुवात गरेदेखि नै आजसम्म हेर्नुहुन्छ भने निरन्तर विभिन्न जतिसुकै अब अगाडि बढ्दै गयो भने प्रचण्ड झन्झन बढी प्रचण्डको आवश्यकता राष्ट्रिय राजनीतिक रूपमा बढ्दै गइराखेका त्यो कुराको हामीले पाइराखेका छौँ होइन। त्यसो हुँदा प्रचण्ड केन्द्रमा हुनुहुन्छ। अब प्रचण्डको जीवनलाई हेरेर हाम्रो जीवनलाई हेरेर हुन्न होइन, त्यो त राजनीति कहीँ कुरा आवश्यकता पनि त होला नि होइन। म पार्टीको एउटा लिडर हुँ, एउटा कार्यकर्ता पनि हुँ होइन। म जुन धरातलबाट त्यही गाउँ, त्यही समाज, त्यही समुदायबाट म हुर्केको मान्छे हुँ। सामान्य एउटा चाहिँ अवस्था, राजनीतिक अवस्थाबाट होइन, सामान्य आर्थिक अवस्थाबाट गइरहेको परिवारबाट हुर्केको म मान्छे हुँ। मलाई धेरै बढेपन देखाउनु पनि केही जरुरी छैन। त्यो कि त मैले दुरुपयोग गर्नु पर्यो, त्यो म चाहन्न। आजसम्म मैले जे गरेँ, जुन खालको एउटा जीवन बिताएँ, यो जीवनलाई कायम गर्नुपर्छ भन्नेमै छु। राजनीतिक रूपमा इतिहास हेर्ने हो भने तपाईँ साधारण राजनीतिक श्रृङ्खलाबाट सुरु गरेर साधारण श्रृङ्खलामा हुनुहुन्छ अहिलेसम्म होइन। त्यो अहिलेको फेरि हामी अब कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अब लुम्बिनी प्रदेशको सरकार कति दिनभित्र चाहिँ मुख्यमन्त्रीसँग पनि तपाईँको कुराकानी भइरहन्छ? भइरहन्छ। आजै मात्रै पनि मुख्यमन्त्रीसँग कुराकानी भएको थियो। अब हामी छिटै गर्छौँ भन्ने कुराहरू भएको छ। छिटै भनेपछि 2-4 महिनापछि? होइन, त्यस्तो हुन्न। एकाध हप्ताभित्र अब यो छिटै हुन्छ। किन प्राविधिक रूपले केही तयारीहरू छन्। हामी बजेटको तयारी गर्दैछौँ होइन। सरकार बजेटको तयारीमा लागिराखेको छ। त्यस्तै अब राजनीतिक अब हाम्रो प्रतिपक्षले चाहिँ विरोध गरेर संसदै चल्न नदिइराखेको स्थिति छ। बजेट समेत अब ल्याउनको लागि चाहिँ अवरोध सिर्जना गरिराखेको स्थिति छ। देश पुरै खाल्टामा जाओस् भन्ने छ नि त उनीहरूको चाहना भावना होइन। त्यसलाई चाहिँ त्यसका विरुद्ध पनि हामीले आफ्नो आन्तरिक शक्तिलाई पनि त्यही किसिमबाट मजबुत बनाएर लिएर जान पर्यो होइन। ती कामहरूको तयारीमा पनि हामी छौँ। यी सबै कुराहरूले गर्दाखेरि अब यी प्राविधिक कारणले गर्दा अलिकति ढिलो भयो, अब ढिलो हुन्न। अनि तपाईँले जनतालाई के भन्न चाहनुहुन्छ? नेपाली जनतालाई खासै के भन्न चाहनुहुन्छ हाम्रो टेलिभिजन मार्फत? अब यस्तो छ, नेपाली जनतालाई म के भन्न चाहन्छु भने नेपाल सधैँभरि निराश नहुँ। नेपाल खुसीको दिशामा अगाडि बढ्छ। नेपालमा धेरै ठुलो सम्भावना छ। नेपालमा सबै 2-4 जना बेइमान नेताहरू भयो भनेर सबै बेइमान छैनन्। अनि नेताहरू पनि सबैलाई एउटै खाल्टामा हालेर हेर्न पनि हुन्न। आज देशमा जुन ठाउँमा हामी छौँ, यिनै लिडरहरूको एउटा प्रयासबाट नै देशलाई सङ्घीयता, समावेशी, समानुपातिक लगायतको यो गणतन्त्र यतातिर हामीले लिएर जान सकेका हौँ, हामी सफल भएका हौँ। त्यसो हुँदाखेरि जनतालाई निराश नहुनको लागि म पहिलो कुरो अनुरोध गर्छु। र दोस्रो कुरो, सबै आफ्नो ठाउँमा काममा लाग्न पर्यो। नेपाली एउटा चिन्तन भनेको नकारात्मक सोच्ने, अर्काको कुरा काटेर आफू सफल भएको महसुस गर्ने त्यो कहिले दुनियाँमा हुन्न होइन। आफ्नो मिहिनेत गरेर सफल हुने कुरा हो होइन, आफ्नो कर्म गरेर सफल हुने कुराहरू हो। त्यसो हुँदाखेरि सबैले आफ्नो ठाउँबाट राष्ट्रको लागि योगदान पुर्याउने कुरा हो। पुर्याउनु भएकै छ, नेपाली जनताहरूले योगदान पुर्याउनु भएको छ। अब समृद्धिको दिशा अगाडि बढ्नको लागि नि माओवादीलाई साथ दिनुपर्छ। नेतृत्व माओवादीको हो। माओवादी एक्लै पनि अगाडि बढ्न चाहँदैन। सबै राजनीतिक दललाई साथमा लिएर माओवादी अगाडि बढ्न चाहन्छ होइन। त्यसमा सबैको साथ सहयोग रहोस्, म अपेक्षा गर्दछु। गठबन्धन जुन देउवा र प्रचण्ड र उपेन्द्रको गठबन्धन र माधव नेपाल, यो गठबन्धन कति टिकाउ हुन्छ? होइन, अहिले हाम्रो के छ भने यसलाई हामीले चुनावसम्मै लिएर जानुपर्छ भन्ने छ। किन नेपाल निर्माण गर्नु छ, नेपाल ध्वंस गर्नु छैन। हामी राजनीतिक दलहरू, नेपालका राजनीतिक दलहरू एक ठाउँमा रहेर सोच्न सक्यौँ भने मात्रै हामी चाहिँ राष्ट्रलाई समृद्धिको दिशातिर अगाडि लिएर जान सक्छौँ। आत्मनिर्भर अर्थतन्त्रको दिशातिर अगाडि बढाएर लिएर जान सक्छौँ। राजनीतिक दलहरू आपसमा फुट्ने हो भनेदेखि त विदेशीहरू त त्यसै खेल्छन्। यो कुरामा अहिलेका राजनीतिक दलहरू कम्तीमा एक ठाउँमा हुनुहुन्छ। मलाई लाग्छ यो अन्तिम समय जान्छ। अनि अब तपाईँको कार्यकाल पनि लगभग सकिनै राख्यो। सकिँला। अब नयाँ निर्वाचन घोषणा सरकारले गरिसकेको हो। अब 1 तह 2 तह 3 तह चुनाव हुँदै जान्छ। त फेरि तपाईँको उम्मेदवारी हुनुभन्दा पहिला कतिको विकास यहाँ जनता? अब यस्तो, मैले जे चाहिँ जनतासँग बाचा गरेर गएको थिएँ, म करिबन एक किसिमबाट सन्तुष्ट छु। सबै कुरा 100% पुरा गर्न सकेन होला होइन। जनताहरूको पनि ठिकै छ होइन। अब किन म सांसद हुँ, प्रदेशको सांसद। प्रदेश एक नयाँ हो,
त्यसको आफ्नै संरचना थिएन, त्योबाट प्रदेश सुरु आयो। म एउटा सांसद हो, आजसम्म म मन्त्री भएको पनि छैन, डाडु पनि यो मन्त्रीहरूको हातमा हुन्छ होइन। म एउटा सांसद, एउटा सामान्य सांसदको हैसियतले म जे गरेको छु यहाँ विभिन्न क्षेत्रमा, कृषिको क्षेत्रमा होला, पर्यटनको क्षेत्रमा होला, भौतिक विकासको क्षेत्रमा होला होइन, लगायत सामाजिक क्षेत्रमा शिक्षा लगायतका विषयहरूमा मैले जे गरेको छु होइन, त्योबाट म प्रदेशमा केही गर्न सकिन्न। वास्तवमा यो सिक्ने कुरो हो, एउटा परीक्षा हो, सके केही गरौँला, नभए अब हाम फाल्नै पर्यो भनेर चुनाव लडे हुँ, नभए म प्रदेशमा लड्न पनि चाहन्न थिएँ होइन। तर जहाँ गएर मैले जे गरेँ मलाई एक हदसम्म सन्तुष्टि छ, तर पुग्दैन। यहाँ कति छेउटुप्पो पनि भएको छैन, धेरै कुराहरू बन्न बाँकी छ। र म केमा प्रतिबद्ध छु भने बर्दिया जिल्लालाई नेपालको नम्बर 1 जिल्ला गरेर नम्बर 1 जिल्ला बनाउन सकिन्छ। चितवनभन्दा बढी सम्भावना बर्दियाको छ, त्योभन्दा अगाडि बर्दियालाई बढाउन सकिन्छ, त्यसमा म पुरै विश्वस्त छ। धन्यवाद, तपाईँले आफ्नो अमूल्य समय दिनुभयो हामीलाई। अनि यहाँको विषयवस्तुलाई केन्द्रित गरेर राजनीतिक अवस्थामा पनि हामीले तपाईँसँग कुरा गऱ्यौँ, तपाईँले जवाब दिनुभयो, त्यसको लागि हृदयदेखि म धन्यवाद। एकदम मेरो तर्फबाट पनि तपाईँ लगायत सम्पूर्ण तपाईँको यो टिभी परिवारलाई धेरै धेरै धन्यवाद। नेपाली जनता अब जसले टिभी सुन्नुभएको छ उहाँहरूलाई पनि मेरो धेरै धेरै धन्यवाद। तपाईँले यो मेरो विचार राख्ने जो अवसर दिनुभयो मेरो लागि, म एकदम आभारी छु। थ्याङ्क यू, धन्यवाद। दर्शकबिन, आज हामी बर्दिया जिल्लाको 12 बर्दिया नगरपालिकामा थियौँ। हामीसँग हुनुहुन्थ्यो तिलकराम शर्मा, हिमालले चर्चित हुनुहुन्छ। उहाँ लामो समय राजनीतिक यात्रामा हुनुहुन्थ्यो र उहाँले यो जिल्लाभित्र के गर्नुभयो र अहिलेको पार्टीको अवस्था के छ र यो लुम्बिनी सरकारको विस्तारका विषयमा हामीले कुरा गऱ्यौँ। त्यसै क्रममा फेरि हामी जोडिन्छौँ, यो पार्ककै सन्दर्भलाई जोडेर विशेष संवादलाई बहसमा विशेष संवादलाई फेरि जोड्दै हामीले अर्को पात्रसँग कुरा गर्नेछौँ। दर्शकबिन, हामी बर्दिया जिल्लाको 12 बर्दिया नगरपालिकामा छौँ। बेपत्ता भएका मान्छेहरूको सम्झनाको रूपमा र यहाँ हामीले भन्छौँ त अक्सिजन मात्र लिनका लागि रुख रोक्नुपर्छ, रुख रोकेरै चाहिँ वातावरण राम्रो हुन्छ भनेर त्यो यहाँ चाहिँ दृश्य हामी हेऱ्यौँ। त्यो यहाँ बेपत्ता परिवारले रुख रोपिएको अवस्था छ र यहाँ यो पार्कलाई किन चाहिँ नाम बेपत्ता दियो र अहिलेसम्मको यसको इतिहास के छ त्यो विषयमा म यहाँका वडा अध्यक्ष हुनुहुन्छ निरञ्जन कुमार चौधरी, कति नम्बर वडा हजुर? 12 बर्दिया नगरपालिका वडा नम्बर 10। अनि यो पार्कको नाम बेपत्ता किन राखियो त? विशेष गरी यो मुलुकमा सर्वहारा वर्गहरूको मुक्तिका लागि र हामी गरी खाने वर्गहरूको मुक्तिका लागि नेपालमा 2052 सालदेखि जुन भएको जनयुद्ध, त्यसमा शहादत प्राप्त गरेकाहरू शहीदका रूपमा स्थापित हुनुभयो र उहाँहरूलाई एउटा राज्यले सम्मान दिइराखेको छ भने बेपत्ता योद्धाहरूको सन्दर्भमा उहाँहरूको खोजी नीति कार्य भइराख्दाखेरि उहाँहरूलाई एउटा सम्मानको हिसाबले र नेपालमै सबैभन्दा बढी नागरिकहरू बेपत्ता पारिएको जिल्ला बर्दिया जिल्ला र यहाँका बेपत्ताहरूको जीवन इतिहासलाई स्थापित गर्न र उहाँहरूले गरेका योगदानहरूको स्मृतिमा बर्दिया जिल्लाको 12 बर्दिया नगरपालिका वडा नम्बर 10 स्थित कुम्भरअड्डा बेपत्ता योद्धा स्मृति पार्क भनेर निर्माण गरिएको छ र यस पार्कभित्र उहाँहरूको योगदानका कुराहरू, उहाँहरूले प्रयोग गरेका विषयवस्तुहरू, सामग्रीहरूलाई पनि स्थापित गरेर राख्ने र विशेषतः उहाँहरूको जीवनमा जुन खालको समुदायका लागि, समाजका लागि र मुलुक परिवर्तनका लागि जुन योगदान गर्नुभएको छ त्यसलाई चाहिँ एउटा इतिहास, जीवन्त इतिहास स्थापित गरिराख्नका लागि परिवारजनहरूबाट नै उहाँहरूको एउटा स्मृति कार्यको लागि वृक्षरोपण, रुख रोप्ने कार्य, फुलहरू रोप्ने कार्य र त्यसै गरी उहाँहरूको लागि स्मृति सङ्ग्रहालय स्थापना गर्ने कार्य र ढुङ्गाहरू पनि राखिएको छ जसले चाहिँ एउटा हजुर यसको इतिहासको सन्दर्भमा यो ठाउँ भनेको विक्रम सम्वत 1995 अगाडि यस ठाउँलाई बर्दिया जिल्लाकै सदरमुकाम रहेको र यो ठाउँ कुम्भरअड्डा भन्ने ठाउँ हो र यो कुम्भरअड्डा भनेर हाम्रो इतिहासमा पनि देख्न पाइन्छ, काठमाडौँको तथ्याङ्कहरूमा पनि हेर्न पाइन्छ। बर्दिया जिल्लाको सदरमुकाम रहेको ठाउँ जहाँ चाहिँ अहिले ऐतिहासिक विषयवस्तुहरू यहाँ अहिले पनि छन्। भग्नावशेषहरू जस्तै कि घरहरू भएका भग्नावशेषहरूको घरको जगहरू छ, कुवा रहेको ठाउँ छ, त्यसै गरी चौपारी रहेको ठाउँ छ र त्यसको भग्नावशेष अहिले पनि छ र त्यसलाई एउटा ऐतिहासिक थलोको रूपमा पनि भयो भनेपछि बर्दिया जिल्लामा सबैभन्दा धेरै मुलुककै सबैभन्दा बढी नागरिकहरू बेपत्ता पारिएको जिल्ला भएको हुँदाखेरि र समग्र नेपालकै
इतिहासमा सब बेपत्ताहरूको स्मृतिमा निर्माण गरिएको यो चाहिँ कुम्भर अड्डा बेपत्ता योद्धा स्मृति पार्कको रूपमा पार्क विकासको लागि काम भइरहेको छ। रुख रोप्नु भएको अवस्था छ यहाँ थुप्रै रुखहरू गाउँमा त त्यस्तै रुखहरू हुन्छ तर एउटा पार्कै निर्माण गरेर तपाईँले रुख रोप्नु भएको छ यहाँ वातावरणका विषयमा पनि काम गरिरहनु भएको छ एक हिसाबले एकदमै हो किनकि अहिले विश्वमै यो विशेष गरी रुखहरू सकिने अथवा चाहिँ यो समस्याको रूपमा रहेको छ वातावरणमा नासिने कुराहरू भइराखेको छ तर पनि हाम्रो यहाँको परिवारहरू जो चाहिँ मुलुक परिवर्तनका लागि योगदान गरेका परिवारहरूको मानसपटलमा एउटा विकास के भयो भने हाम्रो प्रकृतिलाई जसरी मुलुकको संहिता स्थापना सर्वहारा वर्गहरूको मुक्तिका लागि जसरी योगदान गरेको परिवार त भयो नै तर प्रकृतिलाई पनि संरक्षण गर्नुपर्छ र त्यसको पनि एउटा वातावरणलाई अनुकूलता बनाउनुपर्छ र त्यसका लागि संरक्षण गर्नुपर्छ भन्ने मानसिकता विकास सँगसँगै यहाँ रुखहरू रोपिएको स्थिति छ। अवलोकन गर्ने मान्छे कहाँ कहाँबाट आउँदो रहेछ यही जिल्लाभित्र कि बाहिर पनि आउँछ? अवलोकनका लागि यो भर्खरै स्थापना हो विशेष त हामी मुख्यमन्त्रीले अस्ति भर्खर उद्घाटन हजुर मुख्यमन्त्रीज्यूले अस्ति भर्खर उद्घाटन गर्नुभयो तर यो चाहिँ स्थापनाको हिसाबले यसको रेखाङ्कनका हिसाबले हामी यो संहिता स्थापना पश्चात स्थानीय सरकार भइसकेपछि यसको चाहिँ रूपरेखा अलिकति संरचनात्मक हिसाबले विकास हुँदै गयो र यसलाई चाहिँ औपचारिक ढङ्गले उद्घाटन भएको थिएन र अस्ति भाद्र 14 गते मुख्यमन्त्रीज्यू हाम्रो कुलप्रसाद केसी सोनाम मुख्यमन्त्रीज्यू माननीयज्यू आएर यहाँ उद्घाटन गर्नुभयो र मुख्य गरी यसमा चाहिँ हाम्रो विशेष त योगदान गरेका परिवारहरूलाई स्थापित गर्न उहाँहरूका योगदानहरूलाई समाजमा र मुलुकमै स्थापित गर्न र अहिले सन्दर्भमा पेरिफेरीका बर्दिया जिल्लाका र अहिले काठमाडौँतिरसम्म साथीहरूको जुन बेपत्ताको इस्युमा काम गरिराख्नु भएको छ मानवाधिकार कर्मीहरूको अनुगमन भ्रमण पनि भइरहेको छ यसको प्रचार अझ पनि विरत गर्न आवश्यक छ र विभिन्न मिडियाहरूमा गइराखेको पनि छ र विशेष त हाम्रा ती व्यक्तित्वहरू जो चाहिँ अहिले मुलुकमा राज्य सत्तामा स्थापित भएर सरकारमा बसिराख्नु भएको छ किनकि संहिता स्थापना भए पश्चात अहिले यो सरकार बनेको छ त्यो सरकारमा बस्नेहरू ती बेपत्ता योद्धाहरूलाई सम्झिन आवश्यक छ जसका कारणले उहाँहरू अहिले आफ्नो भौतिक शरीरलाई बेपत्ता पारेर पनि मुलुकलाई एउटा मुक्ति दिलाउँदै संहिता गणतन्त्र स्थापना गर्नुभएको छ ती महान व्यक्तिहरूको उच्च सम्मानका लागि हामीले विशेष त म सम्पूर्ण मानव जातिहरूलाई नै आग्रह गर्न चाहन्छु कि ती महान योद्धाहरू जो महान मानवहरूको योगदानलाई हामीले इतिहासमा जीवन्त स्थापित गर्नुपर्छ भन्ने मान्यता यो पार्कको रहेको छ। तपाईँले अब यो तपाईँकै वडाभित्र पर्यो यसको विकासको योजनाहरू के बनाउनु भएको छ 3-4 कालको योजनामा झन्डै नयाँ इलेक्सन घोषणा भइसकेको अवस्था छ र अब चाहिँ यसको विकासमा के भूमिका खेलिरहनु भएको छ तपाईँले यो पार्कको कुरा गर्दाखेरि? विशेष त हामी अब जननिर्वाचित प्रतिनिधि भइसकेपछि समाजमा भएका विभिन्न खालका विषयहरूमा हामीले काम गर्नुपर्छ नै ती कामहरू भइराखेका छन् निश्चय नै तुलनात्मक हिसाबले गर्ने हो भने त हामी समुदायले नै हामी बिचमा भनिराखेको छ कि हामीले यो धेरै नै फड्को मारिसकेको अवस्था छ त्यो सँगसँगै ती हाम्रा विकास यसका प्रचारको विषयवस्तुमा के भइरहेको अवस्था छ? हो मैले जोडिराखेकै छु विशेष त हामीले ती कुराहरू गरिराख्दाखेरि मुलुकमा योगदान गरेका ती महान व्यक्तिहरूलाई पनि हामीले स्मृतिमा राख्न सक्यौँ ती महान योद्धाहरूको पनि हामीले इतिहासलाई जीवित राख्न आवश्यक छ भन्ने हिसाबले हामीले यो कुम्भर अड्डा बेपत्ता योद्धा पार्कमा डिपिआर निर्माण गरी यसको चाहिँ 8 करोडको डिपिआर लागत छ र यसको निर्माण भएको छ त्यो सँगसँगै यहाँ सङ्ग्रहालय भयो त्यसै गरी चाहिँ यहाँ गेट निर्माण भएको छ त्यसै गरी सङ्ग्रहालय बन्दैछ अनि स्तम्भहरू निर्माण भइराखेको छ यो भित्र पोखरी निर्माण भएको छ र पिकनिक स्पोट निर्माण भएको छ र बोटिङको व्यवस्था पनि गरिएको छ त्यसै गरी यहाँ कामहरू भइराखेका छन् अस्ति मुख्यमन्त्रीज्यूको अनुगमन पश्चात उहाँले पनि यसलाई चाहिँ व्यवस्थित गर्नको लागि हामीलाई उत्साहित पारेर उहाँले नै भन्नुभएको छ कि हामीले यसको विकासका लागि काम गर्छौँ हामी सहयोग गर्छौँ भन्ने प्रतिबद्धता पनि भएको छ। अन्तिममा छौँ हामीले यो विशेष परिस्थितिलाई जोडेर जिसोलाई चाहिँ हामीले सुट गर्छौँ टुरिज्म अहिले चाहिँ पर्यटनलाई विषयलाई जोडेर कुरा हामी यहाँ आइपुगेका थियौँ र तपाईँले दर्शकले के भन्न चाहनुहुन्छ? विशेष म दर्शकहरूलाई के भन्न चाहन्छु भने हामी वास्तवमा मानव प्राणी हामीले केही न केही समाजका लागि
त हामीले काम गर्नै पर्छ। त्यो सँगसँगै हाम्रो ती महान व्यक्तिहरूलाई गरेका योगदानहरूको विषयमा पनि हामीले चिन्तन मनन गर्नुपर्छ र ती गरिराख्दाखेरि हाम्रो यो पार्कमा स्थापित भएका सन्दर्भ सामग्रीहरू छन्, सङ्ग्रहालय हुन्छ, त्यसै गरी यहाँ भएका उहाँहरूको स्मृतिका स्ट्याचुहरू हुन्छ, उहाँले गरेका योगदानहरूको विषयमा लेखिएका कुराहरू हुन्छन्, ती हामी चाहिँ अध्ययन गर्नुपर्छ। उहाँहरूको सम्मानका लागि पनि हामी यो ठाउँमा एकचोटि आएर हामीले चाहिँ नमन गर्नुपर्छ। त्यसका लागि म सम्पूर्ण दर्शकवृन्दमा हार्दिक आग्रह गर्न चाहन्छु कि ती महान योद्धाहरू, ती महान व्यक्तित्वहरूको स्मृतिमा यहाँ आइदिनुहोस्, आउनुहोस्, हेर्नुहोस् र उहाँहरूको योगदानको विषयमा अध्ययन गर्नुहोस् र ती सम्मान गर्नुहोस्। अध्ययन हजुरहरूको आगमन पश्चात उहाँहरूको विषयमा हजुरहरूले ज्ञान पाउनुहुनेछ र अरूलाई पनि यस विषयमा जानकारी गराउनुहोस् कि यसरी हाम्रो महान व्यक्तिहरूको स्मृतिमा बनेको छ। हजुर, र यो विषयमा हामीलाई जानकारी दिनु त्यसको लागि तपाईँलाई हृदयदेखि म धन्यवाद दिन चाहन्छु। धन्यवाद सर। हस् दर्शकबिन, हामीले फेरि अर्को श्रृङ्खलामा तपाईँहरूको माझमा जोड्नेछौँ अर्को पात्रका साथ र अर्को विषय केन्द्रित गरेर फेरि हामी जी सोमा जोड्नेछौँ। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल एचडी टेलिभिजन। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै